नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। बिर्तामोड स्थित भद्रपुर रोडमा शाखा रहेको जेन्युइन एजुकेसन एन्ड भिसा सर्भिसेसले एजुकेसन फेयर सञ्चालन गर्ने जनाएको छ। विदेशमा गएर उच्च शिक्षा अध्ययन गर्न जान चाहने विद्यार्थीलाई सहजीकरण गर्ने उद्देश्यले जेन्युइन एजुकेसनले नेपालको 5 शहरमा एजुकेसन फेयर गर्न लागेको जेन्युइन एजुकेसनका निर्देशक लक्ष्मीकान्त खनालले पत्रकार भेटघाटमा जानकारी दिए। एजुकेसनका निर्देशक खनालका अनुसार भदौ 21 गते दमकमा, 22 गते इटहरीमा, 23 गते बिर्तामोडमा, 29 गते चितवनमा र असोज 3 गते काठमाडौँमा फेयर सञ्चालन गरिनेछ। मुख्य कार्यालय अस्ट्रेलियाको मेलबर्नमा रहेको जेन्युइन एजुकेसनको स्थापना 2016 मा भएको र हालसम्म 600 भन्दा बढी विद्यार्थीलाई सहजीकरण गरेर अस्ट्रेलिया लगायतका देशहरूमा अध्ययनका लागि पठाइएको निर्देशक खनालले बताए। अस्ट्रेलियामा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूका लागि विषय, कलेज तथा विश्वविद्यालय, शिक्षण शुल्क, बसोबास, हावापानी, रहनसहन, परिवर्तन, कानुन लगायतका विषयमा जेन्युइन एजुकेसन फेयरमा जानकारी दिइने बिर्तामोड शाखाका व्यवस्थापक विनोद खनालले बताए। रङ्गेली नगरपालिका 7 स्थित मिनील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलले एक दिने विद्यार्थीसँग कृषिका कुरा कार्यक्रम सम्पन्न गरेको छ। युवा पुस्तामा खेती भनेको व्यावसायिक हुन नसकिने पेसा हो भन्ने गहिरो छापलाई मेटाउन कृषिबाट पनि राम्ररी जीविकोपार्जन गर्न सकिने विषयमा जानकारी गराएका छन्। कृषि विज्ञ डाक्टर राजेन्द्र उप्रेतीले सो कार्यक्रमको अभिमुखीकरण गरेका थिए। सहभागी विद्यार्थीहरूलाई उप्रेतीले भने आफूले आफ्नो देश र विदेशको अनुभव सुनाउँदै आफ्नो देशमा पनि कृषिमा रहेको प्रचुर सम्भावनालाई हामीले चिन्न नसकेको उनको बुझाइरहेको बताए। अब नेपालीहरू कृषिमा प्रविधिको प्रयोगमा जोड दिन थालेका र व्यावसायिक भएर वर्षेनी राम्रो आम्दानी गर्न थालेका उदाहरण प्रशस्त रहेको र युवा पुस्ताले कृषिलाई प्राविधिक र व्यावसायिक बनाउँदै लैजानु पर्ने कुरामा जोड दिएका छन्। काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकाले आफ्नो पालिकाभित्रका घर बजारबाट निस्किने फोहोर मैलाहरूलाई व्यवस्थापन गर्ने तयारी थालेको छ। बेथानचोक गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पुरुषोत्तम तिमल सिन्हाका अनुसार नेपालका विभिन्न स्थानीय तहहरूले फोहोर व्यवस्थापनमा गर्दै आएका प्रभावकारी योजनाहरूको अध्ययन अवलोकन गरेपछि गाउँपालिकाले ती मध्ये उपयुक्त विधिको अनुसरण गर्दै आफ्नो पालिकामा फोहोर व्यवस्थापन कार्य सुरुवात गरेको हो। यसै क्रममा स्याङ्जाको वालिङ नगरपालिकाको सरसफाई केन्द्र एवं फोहोर व्यवस्थापन कार्यको अवलोकन समेत गरिएको वडा अध्यक्ष तिमल सिन्हाले जानकारी दिए। फोहोर व्यवस्थापन सँगसँगै फोहोर मैलाबाट आम्दानी समेत गर्दै आएको वालिङ नगरपालिका नेपालमै फोहोर व्यवस्थापनको नमुना पालिकाहरूमध्ये एक रहेको छ। बेथानचोक गाउँपालिकाले फोहोर मैला व्यवस्थापनका लागि सङ्घ सरकार मार्फत 1 करोड बजेट समेत प्राप्त गरेको र यसै आर्थिक वर्षमा उक्त योजना कार्यान्वयनमा लैजानको लागि प्रक्रिया अगाडि बढाएको पालिकाको अध्यक्षले बताए। बिर्तामोडमा रहेको उज्यालो मनोकामना बाल क्लबले डेङ्गु रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 1 स्थित मनोकामना माध्यमिक विद्यालयमा रहेको उज्यालो मनोकामना बाल क्लबले विद्यालय 500 मिटर वरपर रहेका पसल, घर तथा छिमेकी विद्यालयमा सचेतना फैलाएको हुन्। बालबालिकाको स्वास्थ्यमा यस्ता रोगले असर पार्ने भएकाले चेतनामूलक कार्यक्रम गरिएको क्लबका अध्यक्ष मनिष गणेशले जानकारी दिए। झापा सहित देशभर डेङ्गुबाट धेरै मानिस प्रभावित भएका छन् भने बिर्तामोड नगरपालिकाभित्र केहीको ज्यान समेत गएको छ। बालबालिकाले अभिभावकलाई सुझाव दिने कार्यले संक्रमण फैलिनबाट पनि केही कमी आउने अपेक्षा गर्दै कार्यक्रमको आयोजना गरिएको प्रधानाध्यापक केशव ढुङ्गानाले बताए। क्लबले स्थानीयको घर घर गएर आग्रह गर्दा अभिभावकले पनि चासो दिएको र कार्यान्वयनमा सहयोग पुग्ने फोकल पर्सन सरिता पौडेलले जानकारी दिए। सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 मा समुद्री सतहबाट 4600 मिटरको उचाइमा रहेको पवित्र तीर्थस्थल दुधकुण्डमा यो वर्ष पनि जनै पूर्णिमाको उपलक्ष्यमा भव्य मेला लागेको छ। यो क्षेत्रलाई हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूले विशेष रूपले पुज्ने गरेको पाइन्छ। सोलुखुम्बु सदरमुकाम सल्लेरीबाट 2 दिनका पैदल यात्रा गर्दै सो स्थानमा पुग्न सकिने र जनै पूर्णिमाको दिन उक्त कुण्डमा स्नान गरी पुण्य प्राप्त हुने जनविश्वास रहेकोले जनै पूर्णिमाका दिन तीर्थालुका साथै पर्यटकहरू भीड़ लाग्ने गरेको सोलु दुधकुण्ड नगरपालिकाकी उपप्रमुख गान्धी माया तामाङले जानकारी दिइन्।
बाटोमा हिँड्दा भएका सबै पीडाहरू यो क्षेत्रमा पुग्दा यहाँको मनमोहक प्राकृतिक दृश्यले भुलाउने गरेको तीर्थालुले अनुभव व्यक्त गरे। नुम्बुर र करायालुङ हिमालको फेदमा रहेको यो पवित्र दुधकुण्डको विकास हुन सके धार्मिक पर्यटकको एउटा नमुना हुन सक्ने सम्भावना बोकेको यस स्थानको विकासमा नगरपालिका गम्भीर भएर लाग्ने सोलु दुधकुण्ड नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत कोपिला राईले प्रतिबद्धता व्यक्त गरिन्। स्वास्थ्य कार्यालय काभ्रेले मानसिक स्वास्थ्य र आत्महत्या न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला जनस्वास्थ्य समन्वय समितिको बैठकको अवसर पारी सरकारवालाहरूसँग बृहत छलफल र अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। तथ्याङ्कमा आर्थिक वर्ष 2078-79 भन्दा 23 जना कम अर्थात् आर्थिक वर्ष 2079-80 मा 90 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2080-81 को 40 दिन नपुग्दै 23 जनाले आत्महत्या गरेपछि त्यसको न्यूनीकरणका लागि मानसिक स्वास्थ्य तथा आत्महत्या न्यूनीकरणमा सबै पक्षको उत्तिकै भूमिकाका लागि बृहत छलफल गरिएको स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर पुरुषोत्तम राज सेधाईले बताए। छलफल कार्यक्रममा डाक्टर सेधाईले जिल्लामा भएका आत्महत्या सम्बन्धी 3 वर्षीय तथ्याङ्क विश्लेषण सहित प्रस्तुत गरेका थिए। आत्महत्याको संख्या पालिकागत अवस्था, उमेर, लिङ्ग, पेशा, समय, पार, महिनाका आधारमा जिल्लामा भएका घटना, त्यसको न्यूनीकरणका लागि भएका प्रयास र अवस्थाको बारेमा जानकारी गराएका थिए। शब्दपत्र प्रकाशन प्रणालीद्वारा सञ्चालित शब्दपत्र.com अनलाइन तेस्रो वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा आइतबार चारपाने स्थित परशुराम पार्टी प्यालेसमा आयोजित वार्षिक उत्सवमा अनलाइनका प्राविधिक अमरेश प्रसाद चौधरीले शब्दपत्रलाई प्राविधिक रूपमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नगद सहित सम्मान समर्पण गरिएको छ। झापापुर बिर्तामोडमा सञ्चालित शब्दपत्र.comले उनलाई नगद 5,100 रुपियाँ सहित सम्मान पत्र प्रदान गरेको हो। प्रकाशन प्रणालीका अध्यक्ष बालकृष्ण गिरीको अध्यक्षता तथा नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। अध्यक्ष गिरीले पत्रकारिताको क्षेत्रमा शब्दपत्रले गरेको योगदानको चर्चा गरे। उनले पत्रकारिता क्षेत्र अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको बेला शब्दपत्रको निरन्तरता समाजका लागि अपरिहार्य रहेको बताए। 2078 असोज 21 गतेबाट सुरु भएको शब्दपत्र अनलाइनले जनताको आवाजलाई सम्बोधन गरेर तेस्रो वर्षमा प्रवेश गरेको छ। बनेपा नगरपालिका र रेयुकाई इको मासुनागा आँखा अस्पतालको समन्वयमा बनेपाको 69 सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत 23,382 विद्यार्थीको निःशुल्क आँखा परीक्षण गरिनु भएको छ। वडा नम्बर 6 मा रहेको घुन्तेश्वर माध्यमिक विद्यालयबाट आँखा परीक्षणको औपचारिक सुरुवात गरिएको छ। रेयुकाई इको मासुनागा आँखा अस्पतालले केही समय अघि शिक्षकहरूलाई आँखा सम्बन्धी तालिम दिएको थियो। नगर प्रमुख शान्तिरत्न साक्यले भने शिक्षकहरूलाई दिएको तालिमबाट विद्यार्थीहरूले अध्ययन गर्न नसक्नुमा आँखाको भिजन प्रमुख कारण भएको जानकारी दिए। आँखाको भिजन 10 देखि 15% विद्यार्थीमा कम भएको प्रारम्भिक सूचनाको आधारमा नगरभित्रका सबै विद्यार्थीको एकैपटक आँखा परीक्षण गरी उनीहरूमा भएको समस्या पत्ता लगाउने र उपचार गराउने गरी अभियान सुरु गरिएको नगर प्रमुख साक्यले बताए। आधारभूत स्वास्थ्य उपलब्ध गराउने प्रमुख उद्देश्य हो, नगर प्रमुख साक्यले भने। आँखा शिविर लगायत नसर्ने रोग नियन्त्रण र त्यसको परीक्षण तथा पहिचान गरी उपचार गर्ने गरी अभियान सुरु गरेका छौँ। बनेपा नगरपालिका वडा नम्बर 9 मा हरेक महिनाको एक पटक गर्भवती महिलाहरूको निःशुल्क एक्सरे गर्ने व्यवस्था समेत मिलाएको नगर प्रमुख साक्यले बताए। चितवन जिल्लाको एकमात्र गाउँपालिका इच्छा कामनामा बृहत महोत्सव हुने भएको छ। हामी सबैको चाहना समृद्ध इच्छा कामना भन्ने मूल नाराका साथ दोस्रो इच्छा कामना महोत्सव 2080 हुने भएको हो। इच्छा कामना उद्योग वाणिज्य संघ र इच्छा कामना गाउँपालिका वडा नम्बर 4 को संयुक्त आयोजना तथा इच्छा कामना FM 102.4 मेगाहर्ज को सह आयोजनामा यही भाद्र 27 गतेदेखि असोज 7 गतेसम्म महोत्सव हुने पत्रकार सम्मेलनमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा कुनिरटार स्थित लोकप्रिय होटल पछाडि रहेको जग्गामा महोत्सव हुने र महोत्सवको उद्देश्य इच्छा कामनाको विकास र समृद्धि गर्नु रहेको कार्यक्रम संयोजक एवं इच्छा कामना गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष रुद्र उप्रेतीले बताए। त्यस्तै महोत्सवमा विभिन्न जात जातिको कला संस्कृति, झाँकी प्रदर्शन, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको नृत्य तथा गायन प्रस्तुति, व्यापारिक स्टल, विभिन्न खानाको परिकार, बाल उद्यान, पर्यटकीय तथा धार्मिक स्थलहरू बारे जानकारी दिइने संयोजक उप्रेतीले बताए। महोत्सवमा विभिन्न व्यापारिक क्षेत्रका 150 देखि 200 वटा स्टलहरू रहनेछ। पानीजन्य विपदलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 वराह वाहिनी मुख्यालयमा सञ्चालन हुने गोताखोर तालिमको प्रथम प्रवचन सम्पन्न भएको छ।
वराह मुख्यालयमा आयोजित प्रथम प्रवचनमा पानीजन्य विपदहरूमा कुशलतापूर्वक उद्धार कार्यका लागि दक्ष जनशक्ति तयार पार्ने उद्देश्यले गोताखोर तालिम सञ्चालन गर्न लागि जानकारी गराइएको हो। प्रथम प्रवचन कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका प्रमुख सचिव डाक्टर दीपक काफ्लेले पानीभित्रको समस्या व्यवस्थापन गर्न पानीसँग जोडिने विपद व्यवस्थापन सिप सिकाउने उद्देश्यले सञ्चालित तालिमबाट सिप सिकेर अरूलाई समेत सिकाउन सक्ने गरी दक्षता हासिल गर्न सहभागीहरूलाई आग्रह गरे। सचिव काफ्लेले विपद व्यवस्थापन गर्ने कार्यमा कस्ता कस्ता कुराहरूको आवश्यकता पर्छ भन्ने कुरा जानकारी पाएर पूर्व तयारी गर्न समेत विपद व्यवस्थापन तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने जानकारी गराए। सशस्त्र प्रहरी बलका विभिन्न दर्जाका 20 जनाको प्रशिक्षार्थी रहेको गोताखोर तालिमले पानीजन्य विपदको समयमा खोज तथा उद्धार गर्नका लागि विपद प्रतिकार क्षमता बढाउन गोताखोर तालिम महत्त्वपूर्ण हुने सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले बताए। मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता र विश्वव्यापकता जस्ता 7 आधारभूत सिद्धान्तद्वारा निर्देशित भई सेवा गर्ने रेडक्रस अभियान विश्वको सबैभन्दा ठूलो मानवीय सञ्जाल भएको अन्तर्राष्ट्रिय संस्थाले नेपालमा आफ्नो 61औं दिवस मनाएको छ। मनैदेखि सेवा भन्ने नारा साथ नेपाल रेडक्रस सोसाइटी बागलुङ शाखाको आयोजनामा 61औं रेडक्रस दिवस विविध कार्यक्रमका रेडक्रस दिवसको अवसरमा आयोजित विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा विजयी भएका विद्यार्थीलाई पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी बागलुङ शाखाका सभापति जगन्नाथ आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बराल, पुरस्कृत विद्यार्थी सिमरन सुवेदी, रेडक्रसका उपसभापति राजेन्द्र आचार्य, उपसभापति सीता शर्मा लगायतका वक्ताहरूले मानवीय र सामाजिक क्षेत्रमा काम गर्ने रेडक्रसको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको कारण यसमा विद्यालयका विद्यार्थीको आकर्षण थपिएको धारणा राखेका थिए। पाँचथरको कुमाई गाउँपालिकामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा पाँचथरको प्राविधिक सहयोगमा किरात याक्थुङ चुङलुङ र नेपाल रेडक्रस सोसाइटी उपशाखा यासोको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। किरात याक्थुङ चुङलुङको 35औं स्थापना दिवस र नेपाल रेडक्रस सोसाइटी उपशाखा यासोको संयुक्त आयोजनामा 21 जनाले रक्तदान गरेका थिए। कुमाई गाउँपालिका स्वास्थ्य शाखाको समन्वय साथै उद्योग वाणिज्य सङ्घ यासोको सहयोगमा 21 जनाले रक्तदान गरेका थिए। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ यासोक स्वास्थ्य चौकीमा भएको कार्यक्रममा शिक्षक, कर्मचारी, राजनीतिक दल, रेडक्रस र किरात याक्थुङ चुङलुङ र यस सङ्घका पदाधिकारी गरी 21 जनाले रक्तदान गरेको किरात याक्थुङ चुङलुङले जनाएको छ। गाउँपालिकाको स्वास्थ्य चौकीमा भएको रक्तदान कार्यक्रमले रगत अभावमा छटपटिएका बिरामीहरूको उपचारमा सहयोग पुर्याउने उद्देश्यले रक्तदान गरिएको रेडक्रस सोसाइटी उपशाखा यासोकका सभापति खेमराज निरौलाले जनाए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 वराह बाहिनीले पत्रकार सम्मेलन गरी गत वर्ष गरेका गतिविधिहरूका विषयमा जानकारी गराएको छ। बाहिनीका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले आर्थिक वर्ष 2079-80 मा विभिन्न 622 विपदका घटनामा परेका 1538 जना र जारी आर्थिक वर्ष 2080-81 को हालसम्म 70 जनालाई उद्धार गरेको जानकारी गराए। सशस्त्र प्रहरी नायब महानिरीक्षक पोखरेलले सशस्त्र प्रहरी बल नेपालका गोताखोरहरूले हालसम्म 32 जनाको जीवित उद्धार गरेको र 256 वटा शव पानीबाट निकालेको समेत बताए। त्यसैगरी पत्रकार सम्मेलनमा कोशी प्रदेशमा गोताखोरले 17 वटा शवलाई पानीबाट निकालेको पनि जानकारी गराइयो। कोशी प्रदेशमा सशस्त्र प्रहरीका 6 जना गोताखोर रहेको भारतीय समकक्षीसँग समन्वयनात्मक बैठक बस्ने राजस्व चुहावट नियन्त्रण गर्ने क्रममा आर्थिक वर्ष 2079-80 मा 36 करोड 24 लाख 56,938 रुपैयाँ बराबरको अवैध सामान नियन्त्रणमा लिएर सम्बन्धित निकायमा दाखिल गरेको र चालु आर्थिक वर्ष हालसम्मको अवधिमा 9 करोड 85 लाख 76,849 रुपैयाँ बराबरको अवैध सामान नियन्त्रणमा लिएर सम्बन्धित निकायलाई बुझाएको पत्रकार सम्मेलनमा जानकारी गराइयो। नेवारी समुदायमा नाचिने लाखे नाच प्रवर्धनका लागि नेवारहरूको संस्था नेवा दे दबुले धरानको भानुचोकमा जिल्लाव्यापी लाखे नाच प्रतियोगिता आयोजना सम्पन्न गरेको छ। प्रतियोगितामा नेवा दे दबु झुम्का रामधुनीले प्रथम स्थान हात पारेको छ। प्रतियोगितामा नेवा दे दबु मधुवन बारा क्षेत्रको टिम दोस्रो भएको छ भने झिगु लाखे पुँच धरान तेस्रो भएको छ। प्रतियोगितामा नेवा दे दबु बाल ग्राम इटहरीले सान्त्वना पुरस्कार प्राप्त गरेको छ। विजेता टोलीहरूलाई नगद तथा प्रमाणपत्र पुरस्कार दिएको थियो। प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुने टोलीले क्रमशः नगद 25,000, 15,000, 10,000 र सान्त्वना 5,000 पुरस्कार प्रमाणपत्र प्राप्त गरे। धरानमा 2075 सालदेखि सार्वजनिक ठाउँमा सामूहिक लाखे नाचको सुरुवात गरेको थियो।
गण्डकी प्रदेशकै नमुना क्याम्पस मानिने आदिकवि भानुभक्त क्याम्पसको 37औं वार्षिक उत्सव समारोह सम्पन्न भएको छ। उद्घाटन समारोह कार्यक्रमको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले शैक्षिक क्षेत्रको उन्नयनका लागि कुनै राजनीतिक आग्रह पूर्वाग्रह बिना नै लाग्नुपर्ने बताए। शैक्षिक क्षेत्रकै धरोहर मानिएको समुदायप्रतिको उच्च शिक्षाको जिम्मेवारी पूरा गर्न क्याम्पसले हासिल गरेको उपलब्धि र प्रयासहरूको प्रशंसा गरे। गण्डकी प्रदेशका अर्थमन्त्री जीत प्रकाश आलेले गण्डकी प्रदेशमै क्याम्पसले उत्कृष्ट नतिजा र जीवन उपयोगी शिक्षा दिन सफल भएको बताए। गण्डकी प्रदेशका सदस्य अशोक कुमार श्रेष्ठ क्याम्पसको शैक्षिक र भौतिक पूर्वाधारका लागि प्रदेश सरकारले हरपल सहयोग रहने बताए। स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धनमा जोड दिँदै उद्योग वाणिज्य संघ इटहरी महिला उद्यम समितिले आयोजना गरेको 3 दिने उद्यमशीलता प्रदर्शन मेला समापन भएको छ। हिमाली पहाडी र तराई क्षेत्रका विभिन्न उत्पादनहरूका स्टल राखेर उत्पादक साथै उपभोक्तालाई जोड्ने उद्देश्यले आयोजना गरिएको उद्यमशीलता प्रदर्शनी सफलतापूर्वक सम्पन्न भएको हो। विशेष गरेर घरेलु तथा साना उद्योगहरूका उत्पादनको बजारीकरणमा सहयोग पुर्याउने उद्देश्य राखेर सञ्चालन गरिएको उद्यमशीलता प्रदर्शनीमा अचार, मह, मार्सी चामल, ढाकाका कपडा, किवीबाट उत्पादन गरिएको वाइन तथा जुस, पूर्वी पहाडी भेगका फलफूल, हस्तकलाका सामग्रीहरू, पूर्वमा लोकप्रिय खानाका परिकारका स्टलहरू राखिएका थिए। उद्योग वाणिज्य संघ महिला उद्यम समितिकी संयोजक मीना ढकालको संयोजकत्वमा रहेको प्रदर्शनीमा इटहरी मेडिकलले स्वास्थ्य परीक्षण शिविर समेत राखेको थियो। गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले वडा तहमै पुगेर अपाङ्गता परिचय पत्र वितरण तथा नवीकरण सुरु गरेको छ। अपाङ्गता भएका व्यक्तिलाई राज्यले उपलब्ध गराउने सेवा सुविधा प्रदान गर्ने उद्देश्यले गाउँपालिकाले परिचय पत्र वितरण तथा नवीकरण अभियान सुरु गरेको हो। पालिकाभित्रका 6वटै वडामा पुगेर अपाङ्गता व्यक्तिको निशुल्क स्वास्थ्य परीक्षण गरेर परिचय पत्र वितरण तथा नवीकरण गर्ने कार्यक्रमको शुभारम्भ गरिएको गाउँपालिकाका उपाध्यक्ष पार्वती कुँवरले बताइन्। पहिले वितरण भएका परिचय पत्रको दुरुपयोग भएको भन्ने विषयमा नागरिकबाट व्यापक जनगुनासो आएपछि पालिकाले वडा तहमै पुगेर वास्तविक अपाङ्गताको पहिचान गरेर मात्रै परिचय पत्र वितरण सुरु गरेको उपाध्यक्ष कुँवरले जानकारी दिएकी छन्। पालिकाले पहिलो दिन 1 जनालाई क वर्गको र 3 जनालाई ख वर्गको परिचय पत्र वितरण गरेको छ। यसमा पालिकाभित्र 78 जना क वर्गका र 175 जना ख वर्गका अपाङ्गता रहेका छन्। वीरगञ्ज नगरपालिकाले वैज्ञानिक ठेगाना प्रणाली GIES बेस्ट हाउस नम्बरिङ थालनी गर्न सुरुवात गरेको छ। बढ्दो शहरीकरणसँगै घर संख्या बढ्दै गएकाले नगरवासीका घर सहजै पहिचान गर्न सकियोस् भन्ने उद्देश्यले मेट्रिक ठेगाना प्रणालीको सुरुवात गरिएको हो। नगरपालिकाले व्यवस्थित र स्मार्ट नगरका रूपमा विकास गर्न यो प्रणालीले टेवा पुर्याउने महानगरका प्रमुख राजेशमान सिंहले बताए। महानगरको RUDP प्रोजेक्ट अन्तर्गत ADB को सहयोगमा यो प्रणाली सुरु गर्न लागि हो। गणकहरूले आवश्यक तथ्याङ्क संकलन गरी त्यसका आधारमा मेट्रिक ठेगाना प्रणाली बनाउने गर्छन्। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 10 आदर्श नगरमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंक रहेको भवनमा महानगर प्रमुख सिंहले नम्बर प्लेट टाँच गरी मेट्रिक ठेगाना प्रणाली उद्घाटन गरेका हुन्। आदर्श नगर चोकदेखि ठाकुरराम क्याम्पससम्मको सडकलाई पशुपति घोष मार्ग नामाकरण गरी 230 नम्बरको नम्बर प्लेट टाँच गरिएको हो। दमक बहुमुखी सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभा दमकमा सम्पन्न भएको छ। दमक नगरपालिकाका नगर प्रमुख रामबहादुर थापाको प्रमुख आतिथ्यमा सम्पन्न सभामा रक्तदाता, उत्कृष्ट बचतकर्ता, बाल बचत, ऋणी, नजी सामुदायिक विद्यालय र प्राविधिक धारमा अध्ययन गरी SEE, प्रमाणपत्र तह, स्नातक तहमा उत्कृष्ट हुने शेयर सदस्यको छोराछोरी, उत्कृष्ट कारोबार गर्ने सदस्य, सञ्चालक लगायतलाई पुरस्कार सहित सम्मान गरेको छ। संस्थाका अध्यक्ष मोहन कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न उक्त सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि दमक नगरपालिकाका नगर प्रमुख थापाले सहकारीमा इमान्दार भएर कारोबार गर्न सबैले आग्रह गरे। उनले लागु औषध ओसार पोसारमा मेचनिगर पहिलो र दमक नगरपालिका दोस्रो रहेको बताउँदै नगरवासीको साथ सहयोग र सहकारीको सहकार्यमा लागु औषध बेचबिखन न्यूनीकरणका लागि अभियान लिएर अगाडि बढ्ने जानकारी दिँदै लागु औषधबाट मुक्त अभियानका साथमा नगरलाई लागु औषध ओसार पसार मुक्त बनाउने योजना रहेको बताए। असार मसान्तसम्म 1696 शेयर सदस्य रहेको उक्त संस्थाले व्यावसायिक, घरकाज, कृषि, ओडी, कर्मचारी सहुलियत, बचत जमानत, बिना धितो, स्वरोजगार लगायतको वार्षिक ऋण लगानी गर्दै आएको छ। एभिन्यूज एड देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एड देशमा आजलाई यति नै।
भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्कार।